नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 50 खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको अवसरमा देशवासीको नाममा बिहान 8 बजे सम्बोधन गर्ने तयारी। एमालेको माधव नेपाल समूहको रूपन्देहीमा पनि समानान्तर जिल्ला कमिटी गठन। कमिटीमा रहेका नेताहरूलाई अध्यक्ष केपी ओली पक्षले कारबाही गर्दै। नेपालमा आज थपिए 460 कोरोना संक्रमित, 153 जना डिस्चार्ज हुँदा थप 5 जनाको मृत्यु। सक्रिय संक्रमित 3608 पुग्दा हालसम्म 3058 जनाको मृत्यु। काठमाडौँ उपत्यका सहित ठूला शहरका विद्यालय 1 महिना बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। अनलाइन कक्षा मार्फत पठन पाठन गराउन सुझाव। नेपालमा कोरोना संक्रमण जेठ असारमा उच्च बिन्दुमा पुग्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। जेठ अन्तिम र असार पहिलो सातामा दैनिक 11,000 संक्रमित हुने, सक्रिय संक्रमित 6 लाख पुग्ने। महामारी रोकथाम तथा नियन्त्रणका लागि लकडाउन बाहेकका अरू विकल्प खोज्न सरकारलाई कांग्रेसको आग्रह। देशले लकडाउन धान्न नसक्ने भन्दै भयावह अवस्था आउनु अघि बेलैमा सचेत हुन सुझाव। कोभिडको पहिलो चरणको खोप लगाएकालाई वैशाख 7 गतेदेखि 11 गतेसम्ममा दोस्रो डोजको खोप लगाइने। चिनिया कोरोना खोप भेरोसेल आजबाट 40 देखि 59 वर्ष उमेर समूहका नागरिकलाई लगाइदै सार्वजनिक सवारीका चालक र सहचालकले पनि खोप पाउने। पछिल्लो समय कोरोना संक्रमण बढेका कारण टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालले मंगलबारदेखि कोभिड उपचार सेवा मात्र दिँदै आजदेखि नन कोभिड सेवा बन्द। संक्रमण दर बढ्न थालेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयद्वारा नागढुङ्गा नाकामा चेक जाँच र एन्टिजेन परीक्षण भए नभएको बारे निरीक्षण। बीमा कम्पनीहरूले दाबी भुक्तानी सेवालाई सरल र सहज बनाउन आवश्यक रहेको बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालको भनाई। मिलेमतोमा मात्र भुक्तानी दिने व्यवस्थालाई सुधार्न निर्देशन। नेपालले प्राकृतिक विपत्ति र महामारीका बावजुद राष्ट्र विकासको लक्ष्य हासिल गर्न सफल हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको दाबी। 2030 को अन्त्यसम्म लक्ष्य भेटाउने दृढता। कर्तव्य ज्यान मुद्दामा जन्म कैद ठहर भएका रेशम चौधरीको सजाय माफीका लागि सरकारले प्रक्रिया अघि बढायो। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले 2 महिने अभियानात्मक कार्यक्रम सञ्चालन गर्ने, एमसीसीको विरोध गर्ने लगायतका निर्णय। विवादित दार्चुलाको महाकालीमा नेपालको भूमि अतिक्रमण गर्दै भारतले एकतर्फी बाँध बनाएको स्थानमा दुवै देशका नापे अधिकारी सम्मिलित प्राविधिक टोलीद्वारा अध्ययन जारी। आउँदो वैशाख 11 गते नेपालको ऐतिहासिक सम्पदा धरोहराको उद्घाटन गर्ने तयारी। 93% पुनः निर्माण सम्पन्न। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा प्रसुतिका क्रममा शिशुको मृत्यु भएपछि आफन्तको विरोध। 7 दिनदेखि शिशुको शव अस्पतालमै। गुल्मीमा बैंक मार्फत मात्र सामाजिक सुरक्षा भत्ता दिन थालिएपछि अशक्त ज्येष्ठ नागरिकलाई भत्ता लिन समस्या। सदरमुकाम आउँदा जाँदा झन्झटिलो र खर्चिलो भएको गुनासो। संसदको राज्य व्यवस्था समितिबाट पास भई संसदमा पुगेको संघीय निजामती सेवा ऐन तानाशाही र अलोकतान्त्रिक रहेकाले पास नगर्न निजामती कर्मचारी युनियनको चेतावनी। खोटाङमा एक फर्निचर उद्योगमा विद्युत चुहिएर आगलागी हुँदा 50 लाख बढीको क्षति। जिल्लामा चैत महिनामा मात्रै 2 दर्जन बढी घर तथा गोठमा आगलागी। बलात्कार मुद्दामा अदालतमा बयान फेर्ने एक युवतीलाई दाङ देउखुरी जिल्ला अदालतले जेल पठायो। कैद सजायका साथै युवतीमाथि आर्थिक जरिवाना पनि गरियो। इन्टरपोलबाट रेड नोटिस जारी भएका श्रीमती हत्या आरोपमा कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी तेह्रथुम आठराई गाउँपालिकाका काजीमानपुरी यूएईबाट पक्राउ। नेपाल प्रहरीमा पछिल्लो 8 महिनामा 26,306 वटा घटना दर्ता। सबैभन्दा धेरै 4,483 आत्महत्याका घटना। देशभरबाट 397 वटा हतियार बरामद। राजस्व संकलन भने बढ्यो। भूमि सुधार तथा मालपोत कार्यालय कञ्चनपुरका मालपोत अधिकृत लोकराज जोशी विरुद्ध विशेष अदालतमा अख्तियारद्वारा मुद्दा दायर। जोशी सेवाग्राहीबाट 24,000 घुस लिँदै गर्दा रंगे हात पक्राउ। व्यापक अनियमितता भएको भन्दै वडाध्यक्ष तथा कार्यपालिका सदस्यद्वारा सिराहाको कल्याणपुर नगरपालिकामा तालाबन्दी। विभिन्न योजना कमिसनको खेलमा आसेपासेलाई जिम्मा दिई आफू खुसी सञ्चालन गरेको आरोप। जाजरकोटको नलगाड नगरपालिकाका विभिन्न स्थानमा अफिम खेती गरिएको सूचनाका आधारमा 4 दिनमा 71 रोपनी क्षेत्रफलमा लगाइएको अफिम प्रहरीद्वारा नष्ट। आज सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षा। बागमती र प्रदेश 2 का केही ठाउँमा पनि ठूलो असिना पानी पर्ने सम्भावना। 2077 साललाई आजबाट बिदा गरिँदै भोलिबाट नयाँ वर्ष 2078 सुरु हुँदै कोरोना कहरबीच सुरु भएको 77 कोरोनाको अर्को लहरको त्रासबीच 78 सुरु।
इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान भोलिदेखि सुरु हुने। पर्वमा 1 महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत नखाई व्रत बस्ने प्रचलन। महालक्ष्मीमा लिङ्गो उठाएसँगै बिस्का जात्रा सुरु। नयाँ वर्षको अवसरमा मध्यपुर थिमी नगरपालिकामा बिस्केट जात्रा स्थानीयवासीले भव्य रूपमा मनाउने भएपछि 4 दिन सार्वजनिक बिदा। कोरोनाबाट बच्न स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर सेतो मच्छिन्द्रनाथको रथयात्रा गर्ने गरी रथ निर्माण सुरु। विभिन्न उपसमिति गठन गरेपछि दूरी कायम गरी जात्रा सम्पन्न गर्न सकिने दाबी। गैर आवासीय ऐनका लागि कुनै पनि बाधा नभएको ऐन बनाउन खटिरहेका पूर्व कानून मन्त्री शेरबहादुर तामाङको भनाई। कही कतै बाधा भए सुझाव दिन अनुरोध। बजेट निर्माणका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेर अनुशासित बजेट ल्याउने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको तयारी। कार्यान्वयनको सन्दर्भमा विगतका समस्याहरूको पुनरावृत्ति नहोस् भन्ने सन्दर्भमा मन्त्रालय सजग। सहुलियतपूर्ण कर्जा प्रभावकारी बन्दै गएको नेपाल राष्ट्र बैंकको दाबी। फागुन मसान्तसम्ममा 77,196 ऋणीले सहुलियतपूर्ण कर्जा मार्फत 1 खर्ब 24 अर्ब 28 करोड कर्जा लिए। टेकुमा बन्ने 8 तले कार्यालय भवनका लागि सबै विभागलाई एकै ठाउँमा राख्न सकिने गरी बनाउन काठमाडौँ महानगरपालिकाद्वारा टेन्डर आह्वान। विज्ञापनको क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्ने विज्ञापन बोर्डका नवनियुक्त अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। अवैध रूपमा विज्ञापन भइरहेका क्षेत्रहरूमा नियमन र नियन्त्रण गर्ने। सुनको भाव आज प्रति तोला 89,500 कायम। चाँदी तोलाको 1260 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्सेद्वारा मंगलबार नयाँ कीर्तिमान बनाउँदै 2077 साललाई सुखद विदाई। नेप्से 23.23 अङ्कले बढेर अहिलेसम्मकै उच्च बिन्दु 2714.79 अङ्कमा पुगेर बन्द। त्रिकोणात्मक सिरिजका लागि नेदरल्यान्ड्स र मलेसियाको क्रिकेट टोली नेपाल आइपुग्यो। नेदरल्यान्ड्सले आफ्नो पहिलो खेलमा नेपालसँग वैशाख 4 मा खेल्ने। भारतको सिक्किममा जारी कञ्चनजङ्घा सिल्ड ए डिभिजन लिगमा नेपाल पुलिस क्लबको लगातार चौथो जित। ब्ल्याक इगल सिक्किम एसएपी 233 रनले पराजित। इन्डियन प्रिमियर लिग आइपीएल को 5औं खेलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच खेल हुँदै। भारतका केन्द्रीय गृहमन्त्री अमित शाह नेपाली भाषीको विश्वास जित्न ढाकाटोपी लगाएर चुनावी सभामा सहभागी। बंगालमा भाजपा सरकार बनेमा गोर्खालीमाथि लगाइएका सबै मुद्दा फिर्ता लिने प्रतिबद्धता। रुसी स्पुत्निक भी कोरोना खोपलाई भारतले दियो प्रयोगका लागि अनुमति। भारतसहित 60 देशले रुसी खोपको प्रयोग गर्दै। भारतमा चिन्ताजनक रूपमा कोरोना संक्रमण बढ्दै। थप 1,60,000 बढी नयाँ संक्रमित फेला। 11 दिनमा 6,78,000 बढी थपिए सक्रिय संक्रमित। कोरोना महामारीको अन्त्य हुन समय लाग्ने विश्व स्वास्थ्य संगठनको दाबी। संक्रमण दर पछिल्लो हप्ता 9% र मृत्यु दर 5%ले बढेको उल्लेख। चुनावी र्यालीमा मुस्लिम समुदायबारे विवादित बयान दिएको भन्दै भारत पश्चिम बंगालकी मुख्यमन्त्री ममता बेनर्जीलाई 1 दिनका लागि चुनाव प्रचार गर्न निर्वाचन आयोगले लगायो रोक। चीनका 2 दर्जन बढी लडाकु विमानद्वारा ताइवानको हवाई सीमा पार। केही परमाणु हतियार ओसार्न सक्षम लडाकु विमान पनि रहेको ताइवानको दाबी। जापानले फुकुशिमा आणविक स्टेशनको 10 लाख टन प्रदूषित पानी समुद्रमा छोड्ने। अबको 2 वर्षमा पानी छोड्ने क्रम सुरु हुने र सबै पानी फाल्न दशक लाग्न सक्ने। प्रहरीको गोलीले एक अश्वेत युवाको निधन भएपछि बढेको तनावका कारण अमेरिकाका 2वटा शहरमा आपतकाल घोषणा। रात्रिकालीन कर्फ्यू जारी। र म्यानमारमा सैन्य coup विरुद्ध प्रदर्शन गर्दै आएका प्रदर्शनकारीले मुलुकको 5 दिने नयाँ वर्ष नमनाउने। 700 बढी निर्दोषको हत्या भएकाले उत्सव स्थगित तर प्रदर्शन जारी राख्ने निर्णय। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।